हेलो एभ्रिवान, वेलकम टु नेपाल अनलाइन स्कुल। हामी चाहिँ क्लास टुवेल्भको फिजिक्स स्टडी गरेर आएको थियौँ। फिजिक्समा एकोस्टिक फेनोमेनाको बारे हामी हेरेर आएको थियौँ, एकोस्टिक फेनोमेनाको च्याप्टर। सो त्यो च्याप्टरमा आज हामी क्यारेक्टरिस्टिक्स अफ म्युजिकल साउन्ड हेरेर आएको थियौँ। अघिल्लो भिडियोमा हामीले चाहिँ म्युजिकल साउन्ड र नोइजको केही डिफ्रेन्सेसहरू हेरेको थियौँ। यसमा हामीले म्युजिकल साउन्डको क्यारेक्टरिस्टिक्सहरू के हुन्छ भनेर हेरेर आएको छौँ। सो तिनवटा फन्डामेन्टल क्यारेक्टरिस्टिक्स हुन्छ, पिच हुन्छ, अर्को कुरा भनेको लाउडनेस अर इन्टेन्सिटी हुन्छ, लाउडनेस अर इन्टेन्सिटी हुन्छ, र तेस्रो भनेको चाहिँ के हुन्छ त क्वालिटी अर टिम्बर हुन्छ है। यसलाई चाहिँ क्वालिटी अर टिम्बर भनेर भन्छ। सो हामी प्रत्येकको बारे अलिकति स्टडी गऱ्यौँ। सो पहिलो कुरा के छ त पिच। पिचलाई चाहिँ सिम्पल भाषामा डिफाइन गर्दाखेरि यो एउटा श्रिलनेस अर सार्पनेस अफ साउन्ड भनेर भन्छ। श्रिलनेस अर सार्पनेस कति छ त भनेर भनिन्छ। कुनै साउन्डको पिच धेरै हुनुको मतलब एकदम तिखो आवाज हुन्छ। जस्तै तपाईँले मस्किटोहरूको आवाज सुन्नुभएको छ नि, मस्किटोहरूको आवाज के हुन्छ त एकदम सार्प हुन्छ, तिखो हुन्छ होइन। एउटा बच्चा कराएको आवाज पनि एकदम तिखो खालको आवाज हुन्छ। लेडिजहरूको आवाज पनि जेनरली तिखो आवाज हुन्छ होइन। सार्पनेस कम हुनु भनेको तिखो कम हुनु हो। जस्तै मेलहरूको आवाजमा तिखोपन कम हुन्छ। कुनै अब एकदमै ठुलो मेसिन चलिरहेछ भने त्यसको पनि पिच कम भइरहेको हुन्छ। र पिच भनेको चाहिँ एउटा जेनरली लिस्नरको से लिस्नरमा डिपेन्ड हुन्छ, लिस्नरमा डिपेन्ड हुन्छ पिच भन्ने कुरा है। सो यो भनेको के भयो त एउटा सब्जेक्टिभ टर्म भयो। कुनै मान्छेलाई कुनै साउन्ड के हुनसक्छ धेरै पिचको अथवा धेरै सार्प लाग्न सक्छ, तर कसैलाई चाहिँ त्यही कुरा थोरै सार्प लाग्न सक्छ। अब पिचको एक्ज्याक्ट फर्मुला हामी भेट्न सक्दैनौँ होइन। पिच भनेको एउटा सब्जेक्टिभ कुरा हामीले भन्न सक्यौँ। तर के चाहिँ हुन्छ भने जेनरली कुनै कुराको फ्रिक्वेन्सी हाई छ भने के हुन्छ त्यसको पिच पनि के हुन्छ धेरै हुन्छ, पिच हाई नै हुन्छ ठिक छ। फ्रिक्वेन्सी हाई भयो भने पिच हाई हुन्छ। त्यसै गरी फ्रिक्वेन्सी लो भयो भने के हुन्छ त पिच पनि के हुन्छ लो हुन्छ ठिक छ। यो कुराहरू हामीले याद गर्नुपर्ने हुन्छ। सो लेडिजहरूको जुन हामीले भन्यौँ लेडिज, त्यसै गरी मस्किटोजहरूको आवाज के हुन्छ तिनीहरूको फ्रिक्वेन्सी हाई फ्रिक्वेन्सीको आवाज हुन्छ। त्यसले गर्दा के हुन्छ पिच पनि हाई भइरहेको हुन्छ। त्यसै गरी फ्रिक्वेन्सी लो भएको कारण के हुन्छ पिच पनि लो भइरहेको हुन्छ होइन। ओल्ड मेनको आवाज सपोज एउटा एकदम बुढापाको मान्छेहरूको आवाज के हुन्छ त होर्स अथवा फ्ल्याट हुन्छ नि, तिनीहरूको के हुन्छ त किनभने पिच लो हुन्छ अनि फ्रिक्वेन्सी पनि लो हुन्छ। हामीले यहाँ फ्रिक्वेन्सी र पिचलाई एउटै डाइरेक्ट रिलेसन जस्तो देखिन्छ, तर यिनीहरूको कुरा भनेको अलिकति के छ त डिफ्रेन्स पनि छ यिनीहरूमा। सो पिच र फ्रिक्वेन्सीको के डिफ्रेन्सहरू हेऱ्यौँ हामी। पिच भनेको के हो त एउटा सब्जेक्टिभ क्वान्टिटी हो, सब्जेक्टिभ क्वान्टिटी हो। सो यो मेजर गर्न सकिन्न ठिक छ, द्याट इज नट मेजरेबल, दट नट मेजरेबल। तर के हुन्छ फ्रिक्वेन्सी त मेजर गर्न सकिन्छ, यो एउटा अब्जेक्टिभ क्वान्टिटी हो होइन। अब्जेक्टिभ क्वान्टिटी द्याट इज क्यान बी मेजर्ड ठिक छ। यसलाई मेजर गर्न सकिन्छ तर पिचलाई मेजर गर्न सकिन्छ। त्यसै गरी पिच भनेको जिरो हुन्छ कुनै डेफ पर्सनको लागि, डेफ पर्सनको लागि सरी डिइएफ डेफ पर्सनको लागि के हुन्छ पिच जेरो हुन्छ, तर नट जेरो फर डेफ पर्सन। फ्रिक्वेन्सी चाहिँ डेफ पर्सनको लागि के हुन्छ जेरो हुँदैन है। यो कुराहरू याद गर्नुपर्ने हुन्छ। त्यसै गरी यो भनेको रेस्पोन्स हो एउटा ठिक छ, यो भनेको इफेक्ट हो, कज होइन, यो इफेक्ट हो। यो भनेको स्टिमुलस हो, स्टिमुलस भनेको यो एउटा के भयो त कज भयो। फ्रिक्वेन्सीले के गर्छ त धेरै पिच बनाउँछ, फ्रिक्वेन्सीले धेरै पिच बनाउनु भनेको यो एउटा कज भयो, यो इफेक्ट भयो। त्यसै गरी यहाँ भनेको यति नै डिफ्रेन्सहरू हुन्छ जेनरली। अर्को डिफ्रेन्सेसहरू त्यति साह्रो भाएबल डिफ्रेन्सेस, मिल्ने खालको डिफ्रेन्सेस हुँदैन, तर जेनरली पिच र फ्रिक्वेन्सीमा हुने डिफ्रेन्सेस यो। तर के छ त पिच चाहिँ फ्रिक्वेन्सीमा डिपेन्ड हुन्छ है भन्ने कुरा हो। त्यसै गरी अर्को हामीले के भन्यौँ त प्रपर्टी भनेको लाउडनेस पनि छ, साउन्डको लाउडनेस पनि एउटा प्रपर्टी हो, र यो पनि एउटा सब्जेक्टिभ क्वान्टिटी हो। यसको सबसे राम्रो इक्जाम्पल भनेको म्युजिकमा हामीले के लिन्छौँ त मेटल म्युजिक। मैले अघिल्लो भिडियोजहरूमा पनि भनेको थिएँ। अब के हुन्छ त भन्दाखेरि कसैले मेटल म्युजिक लाउड म्युजिकहरू मनपर्छ होइन,
ठिकै छ, थोरै लाउड छ। मेटलमा पनि अब हेभी मेटल, ब्ल्याक मेटल, अरू के डिफ्रेन्ट टाइप्स अफ हुन्छ। कसैलाई हेभी मेटल होइन ठिकै लाउडनेस रहेछ भन्ने हुन्छ, कसैलाई ब्ल्याक मेटल ए यो ठिक छ भन्ने हुन्छ, तर ब्ल्याक मेटल सबैलाई मनपर्छ भन्ने त छैन। सो लाउडनेस पनि एक प्रकारको सब्जेक्टिभ सेन्सेसन हो। लाउडनेस केमा डिपेन्ड गर्छ त भन्दा डिपेन्ड्स अन इन्टेन्सिटी अफ साउन्ड। हामी इन्टेन्सिटीको बारे एकैछिनमा हेरिहाल्छौँ। इन्टेन्सिटीमा डिपेन्ड गर्छ एन्ड सेन्सिटिभनेस, सेन्सिटिभनेस अफ लिसनर्स इयर। सुन्ने मान्छेमा पनि के हुन्छ त यो कुरा डिपेन्ड हुन्छ है, मान्छेले कस्तो खालको साउन्ड सुन्न रुचाउँछ भन्ने कुरामा डिपेन्ड गर्छ। इन्टेन्सिटी भनेको के हो त, इनर्जी फ्लोइङ, ठिक छ, यो चाहिँ एउटा अब्जेक्टिभ क्वान्टिटी हो। इनर्जी फ्लोइङ पर सेकेन्ड, ठिक छ, इनर्जी फ्लोइङ पर सेकेन्ड पर युनिट एरिया। कुनै एउटा युनिट एरिया छ, यो युनिट एरियाबाट कति इनर्जी फ्लो भइरहेछ पर सेकेन्ड भनेर हामीले लियौँ भने त्यसले के दिन्छ त इन्टेन्सिटी दिन्छ। अब लाउडनेस, इन्टेन्सिटी धेरै भयो भने लाउडनेस धेरै हुन्छ। जब कुनै सिंह गर्जिन्छ नि, सिंह गर्जिँदा कति लाउड साउन्ड हुन्छ। सो के बुझ्नुपर्छ भने एकदमै धेरै इनर्जी आइरहेछ भनेर बुझ्नुपर्ने हुन्छ। उसको मुख, सिंहको मुख एरिया भयो, त्यो एरियाबाट पर सेकेन्ड धेरै इनर्जी फ्लो भइरहेछ। सो के भयो त, इन्टेन्सिटी बढ्यो, इन्टेन्सिटीले लाउडनेस पनि बढाउँछ। कोही एकदम थोरै इनर्जीले बोलिरहेछ अरे, एकदम सुमधुर गाना गाइरहेछ भने के हुन्छ त, उसले थोरै इनर्जी युटिलाइज गरिरहेछ, पर सेकेन्ड थोरै इनर्जी फ्लो भइरहेछ आउटसाइड। सो इन्टेन्सिटी कम हुने भयो र लाउडनेस पनि के हुने भयो त कम हुने भयो। तर लाउडनेस हामीले एक्ज्याक्टली कहिले पनि मेजर गर्न सक्दैनौँ, किनभने मेजरेबल क्वान्टिटी होइन, अब्जेक्टिभ क्वान्टिटी हो। तर के हुन्छ भन्दाखेरि यो के कुरामा डिपेन्ड गर्छ, इन्टेन्सिटीमा डिपेन्ड हुने भएपछि के हुन्छ त, जसरी हाम्रो पिच चाहिँ फ्रिक्वेन्सीमा डिपेन्ड हुन्थ्यो नि, फ्रिक्वेन्सी धेरै भयो पिच धेरै हुन्छ, लाउडनेसमा पनि के छ त इन्टेन्सिटीको कुरामा डिपेन्ड गर्छ। सो लाउडनेस के कुरामा डिपेन्ड हुन्छ भनेर हेऱ्यौँ हामी। लाउडनेस डिपेन्ड्स अन, पहिलो कुरा त एम्प्लिट्युड अफ भाइब्रेसन, ठिक छ, के कुरामा डिपेन्ड हुने रहेछ, एम्प्लिट्युड अफ भाइब्रेसनमा डिपेन्ड हुने रहेछ। सो धेरै एम्प्लिट्युडमा भाइब्रेट भइरहेछ, सपोज मैले एम्प्लिट्युड ए भनेर लेखेँ भने, एम्प्लिट्युड धेरैमा भाइब्रेट भइरहेछ भने हाम्रो लाउडनेस पनि धेरै हुन्छ, थोरै एम्प्लिट्युडमा भाइब्रेट भइरहेछ भने लाउडनेस पनि के हुन्छ त थोरै हुन्छ। यो कुराहरू त्यसै गरी अर्को भनेको मोसन अफ मिडियम। आखिरी हाम्रो साउन्ड ट्राभल हुने त एउटा मिडियममा होइन, मिडियम जति धेरै इलास्टिक हुन्छ त्यति धेरै के हुन्छ त साउन्ड चाहिँ राम्ररी ट्राभल गर्न सक्छ। सपोज हामीले साउन्ड यो डिरेक्सनमा दिइरहेछौँ, यो डिरेक्सनमा ट्राभल गरिरहेछ, अथवा हाम्रो साउन्ड चाहिँ लेफ्ट टु राइट ट्राभल गरिरहेछ, के भइदियो त अर्को अपोजिट डिरेक्सनबाट विन्ड आइदियो, द्याट इज राइट टु लेफ्टमा विन्ड आइदियो भने के हुन्छ त भन्दा लाउडनेस त डिक्रिज हुने भयो, किनभने विन्डले गर्दा के हुन्छ त यसलाई डिक्रिज गरिदिने काम गर्छ, ठिक छ। जुन डिरेक्सनमा साउन्ड प्रोपागेट भइरहेछ त्यसको अपोजिट डिरेक्सनबाट विन्ड आइरहेछ भने के हुन्छ, त्यसले त्यो साउन्डलाई कम्ती बनाइदिने काम गर्छ, इनर्जी डिक्रिज हुन्छ नि त, किनभने विन्डलाई छेडेर जानुपर्नेछ, त्यो विन्डलाई छेडेर जान त केही अमाउन्ट अफ इनर्जी त खर्च हुन्छ साउन्डको। सो यसको मतलब के भयो त यहाँनिर हाम्रो लाउडनेस डिक्रिज हुन्छ, तर जुन डिरेक्सनमा विन्ड बहिरहेछ त्यही डिरेक्सनमा साउन्ड गयो भने के हुन्छ त हाम्रो लाउडनेस डिक्रिज हुन्छ, किनभने त्यो विन्डले के गर्छ हाम्रो साउन्डलाई अगाडि ठेल्ने काम गर्छ, र यसको कारण के भइदिन्छ त इनर्जी लस हुँदैन र धेरै साउन्ड चाहिँ थाहा पाउन सकिन्छ, अथवा लाउडनेस डिक्रिज भयो। नेक्स्ट कुरा भनेको प्रेजेन्स अफ अदर बडिज, प्रेजेन्स अफ अदर बडिज। सपोज तपाईँ र तपाईँको साथी कन्भर्सेसन गरिराख्नु भएको छ, सपोज एउटै रुममा साइड टु साइड कन्भर्सेसन गरिराख्नु भएको छ, त्यहाँ बिचमा केही पनि छैन भने तपाईँले एकअर्काको आवाज मजाले सुन्न सक्नुहुन्छ। सपोज यहाँ तपाईँ हुनुहुन्छ र यहाँ तपाईँको साथी छ है, यहाँ बिच केही पनि छैन भने मजाले सुन्नुहुन्छ। सपोज यहाँनिर मैले एउटा वाल लगाइदिएँ अरे, वाल लगाइदिएँ भने अब के हुन्छ, साउन्ड अलिक सानो हुन्छ, अर्को वाल पनि थपिदिएँ भने झन् सानो हुन्छ। यसरी मैले के गर्छु त अरू बडिजहरू राखिदिएँ भने बडिजहरू चाहिँ बिचमा राखिदियो भने यसले यहाँनिर के देखियो त डिक्रिज हुन सक्छ भन्ने जस्तो देखियो। तर सपोज हाम्रो हलहरूमा चाहिँ के हुन्छ भने, सपोज म एउटा हलमा बसिरहेछु भने, सपोज म यसरी हलमा बसिरहेछु भने के हुन्छ त लाउडनेस इन्क्रिज पनि हुनसक्छ होइन, ओपन एयरमा भन्दा हलहरूमा साउन्ड इन्क्रिज भइरहेको हुन्छ।
किन भन्दाखेरि यहाँनिर रिफ्लेक्ट गर्ने कुरा धेरै हुन्छ। हाम्रो ओपन एयरमा त के हुन्छ त रिफ्लेक्ट गर्ने कुरा त हुँदैन। रिफ्लेक्ट गर्ने कुराहरू नभइसके चाहिँ साउन्ड फेरि ब्याक आएन, यसरी ब्याक आउनु पऱ्यो नि त, यहाँ माथि गयो फेरि यता ब्याक आइदियो, तर ओपन एयरमा त बाहिर बाहिर जान्छ। सो अरू बडीको प्रेजेन्समा पनि डिपेन्ड गर्छ, तर कसरी डिपेन्ड गर्छ एक्ज्याक्टली भन्ने कुरा चाहिँ हामी भन्न सक्दैनौँ। कुनै बेला बडी धेरै प्रेजेन्ट भयो भने डिक्रिज पनि भइरहेको हुन्छ, होइन? सपोज तपाईँ र तपाईँको साथी डिफ्रेन्ट रुममा बस्नुहुन्छ, त्यो वालले गर्दाखेरि साउन्ड हियर नहुनसक्छ, होइन? त्यही भएर त वाल राख्यो ताकि साउन्ड हियर नहोस्। यदि साउन्ड सुनिने हो भने त वाल कसले राख्थ्यो होला त, होइन? सो तपाईँको कस्तो सिचुएसन हुनुहुन्छ त्यो सिचुएसन अनुसार प्रेजेन्स अफ बडिजमा डिपेन्ड गर्छ। हलहरूमा हुनुहुन्छ भने त्यहाँनिरको कुर्सीहरू, त्यहाँनिरको वालहरूले साउन्डलाई रिफ्लेक्ट ब्याक गर्छ र तपाईँको के हुन्छ त लाउडनेस इन्क्रिज हुनसक्छ। सो प्रेजेन्स अफ अदर बडिजमा पनि डिपेन्ड गर्छ। त्यसै गरी सर्फेस एरिया अफ भाइब्रेटिङ बडी, सर्फेस एरिया अफ भाइब्रेटिङ बडीमा पनि यो कुरा डिपेन्ड गर्छ, होइन? जति धेरै ठुलो भयो त्यति धेरै सर्फेस एरिया ठुलो भयो त्यति धेरै साउन्ड धेरै सुनिन्छ। सपोज तपाईँको स्पिकर ठुलो छ भने, होइन, तपाईँको स्पिकर ठुलो छ भने तपाईँको अर्को स्पिकर चाहिँ सानो स्पिकर छ, त्यो सानो स्पिकर भन्दा के गर्छ, ठुलो स्पिकरले धेरै लाउड साउन्ड निकाल्न सक्छ, किनभने यो स्पिकरको सर्फेस एरिया धेरै छ र सानो स्पिकरको सर्फेस एरिया थोरै छ। सो मैले सर्फेस एरियालाई यसै लेखेँ भने, सर्फेस एरिया इन्क्रिज भयो भने के हुन्छ, लाउडनेस पनि इन्क्रिज हुन्छ। सर्फेस एरिया डिक्रिज भयो भने लाउडनेस के हुनसक्छ, डिक्रिज हुनसक्छ, है? सपोज लार्ज ड्रमले के गर्छ, अथवा लार्ज ड्रमले पनि ठुलो साउन्ड निकाल्छ, स्मल ड्रमभन्दा लार्ज ड्रमले त ठुलो साउन्ड निकाल्छ नि, यो तपाईँले फिल गरेको कुरा हो, होइन? सो सर्फेस एरिया बढ्यो भने हाम्रो के हुन्छ त लाउडनेस बढ्छ। अर्को भनेको फ्रिक्वेन्सी छ, फ्रिक्वेन्सी अफ साउन्ड, ठिक छ? अब लाउडनेस भनेको चाहिँ डाइरेक्टली प्रपोर्सनल टु फ्रिक्वेन्सीको स्क्वायर हुन्छ। सो फ्रिक्वेन्सी डबल भयो भने, फ्रिक्वेन्सी हाम्रो टु टाइम्स भयो भने लाउडनेस के हुन्छ, फोर टाइम्सले बढ्छ। फ्रिक्वेन्सी हाम्रो हाफ भयो भने लाउडनेस के हुन्छ त वान फोर्थले घट्छ। सो यसरी चाहिँ हाम्रो फ्रिक्वेन्सीमा लाउडनेस डिपेन्ड गरेर हुन्छ। सो हामीले के पढ्यौँ त भन्दा, हाम्रो साउन्ड भनेको एम्प्लिट्युडमा डिपेन्ड हुन्छ, त्यसै गरी मोसन अफ मिडियममा डिपेन्ड हुने गर्छ, होइन? मोसन अफ मिडियममा, प्रेजेन्स अफ अदर बडिजमा डिपेन्ड हुन्छ, है? प्रेजेन्स अफ अदर बडिजमा पनि डिपेन्ड हुने गर्छ, सर्फेस एरियामा पनि डिपेन्ड हुने रहेछ, त्यसै गरी फ्रिक्वेन्सी भन्ने कुरामा पनि यो डिपेन्ड हुने रहेछ। सो यति कुरा हामीले हेऱ्यौँ लाउडनेसको बारेमा। र अर्को लास्ट क्यारेक्टर भनेको के छ त, क्वालिटी अर टिम्बर भनेर छ। सो क्वालिटी अर टिम्बर भनेर छ। अब सपोज के हुन्छ त भन्दा, तपाईँको दुईजना साथीहरू छन्, एकदम मिल्ने साथीहरू छन् है। यो साथीको नाम चाहिँ आर भयो, यो साथीको नाम यस भयो अरे। अब तपाईँ सपोज पछाडि, सपोज तपाईँ अगाडि हिँडिराख्नु भएको छ, टुकु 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 हिँडिराख्नु भएको छ, आर भन्ने साथीले बोलायो भने, र आर भन्ने साथीले बोलायो भने के हुन्छ, तपाईँले ए यो त आरले बोलाएको भनेर चिन्नुहुन्छ। यस साथीले बोलायो भने ए यो त यस साथीले बोलाएको भनेर चिन्नुहुन्छ, होइन? सपोज आर र यसको लाउडनेस र पिच सेम छ अरे, ठिक छ? पिच र लाउडनेस, सपोज धेरै कुराहरू सेम छ, पिच र लाउडनेस त सेम हुँदैन, त्यही पनि हामीले के सपोज गर्यौँ, धेरै प्रपर्टिजहरू सेम छ अरे, तर के गर्नुहुन्छ भने तपाईँले डिटेक्ट गर्न सक्नुहुन्छ। किन डिटेक्ट गर्न सक्नुहुन्छ भने, किनभने दुईवटा साउन्डको क्वालिटी बेग्लै बेग्लै छ। मैले यहाँ पिच र लाउडनेसको कुरा गरेँ, ठिक छ? किन भन्दाखेरि सपोज मैले सेम बनाउन खोजेँ, सपोज कुनै पनि दुईवटा साउन्डको चाहिँ पिच र लाउडनेस कहिले पनि सेम हुन्छ भन्ने छैन। दुईवटा सोर्सले प्रड्युस गरेको साउन्डको कहिले पनि पिच र पिच एन्ड लाउडनेस कहिले पनि सेम हुँदैन फर टु डिफ्रेन्ट सोर्सेस, ठिक छ? कुनै पनि दुईवटा सोर्सेसको लागि पिच र लाउडनेस डिफ्रेन्ट हुन्छ जहिले पनि। र यो क्वालिटी भनेको पनि एउटा सब्जेक्टिभ म्याटर हो, यसलाई एक्ज्याक्टली मेजर गर्न सकिँदैन। क्वालिटी भन्नु टिम्बर भन्ने एउटै कुरा हो, होइन? र यो चाहिँ केमा डिपेन्ड गर्छ त भन्दा, नम्बर अफ ओभरटोन्स एन्ड रिलेटिभ इन्टेन्सिटिजमा डिपेन्ड गर्छ। ओभरटोन्स भनेको त हामीले वेभ्स इन पाइप एन्ड स्ट्रिम्समा पढिसक्यौँ, एकचोटि त्यो हेर्नु होला। ओभरटोन्स भनेको चाहिँ
त्यहाँनेरि चाहिँ एउटा हाम्रो मेन फ्रिक्वेन्सी हुन्छ, जुनलाई फन्डामेन्टल फ्रिक्वेन्सी भन्छ। फन्डामेन्टल फ्रिक्वेन्सी भन्दा माथिल्लो साउन्डलाई चाहिँ के भनेर भन्छ त, ओभरटोन्सहरू भन्छ। कति ओभरटोन्स प्रड्युस भइरहेको छ, र इन्टेन्सिटिजको रिलेटिभ इन्टेन्सिटिज भनेको दुईवटा जुन सोर्स छ हामीले सुनिरहेको त्यो सोर्स बिचको इन्टेन्सिटीको डिफरेन्सहरू र फ्रिक्वेन्सिजहरूमा के गर्ने भए त यो कुराले डिपेन्ड हुने भयो। त्यसै गरी वेभ फर्म अफ साउन्डमा पनि यो डिपेन्ड हुन्छ। ठिक छ, हाम्रो साउन्डको वेभ फर्म कस्तो छ त त्यो कुरामा पनि के हुन्छ हाम्रो क्वालिटी डिपेन्ड गर्छ। सो हामीले गिटार र पियानो सुन्यौँ अरे, गिटार र पियानो सुन्दाखेरि के हुन्छ त यहाँबाट प्रड्युस हुने ओभरटोन्स, इन्टेन्सिटी, त्यसै गरी यिनीहरूको वेभ फर्म, त्यसको पिच, त्यसको लाउडनेस के हुन्छ डिफ्रेन्ट हुन्छ। यो डिफ्रेन्ट भएपछि के हुन्छ त साउन्डको क्वालिटी बेग्लै हुने। क्वालिटी भनेको कुनै एउटा क्यारेक्टरिस्टिक्स, यस्तो क्यारेक्टरिस्टिक्स हो कि जसले हामीले दुईवटा साउन्डलाई डिस्टिङ्विज गर्न सक्छौँ। ठिक छ, यसले चाहिँ के दिन्छ त हाम्रो क्वालिटी भनेर दिन्छ। कुनै पनि एउटा इन्स्ट्रुमेन्टले प्रड्युस गर्ने जुन नोट हुन्छ, नोटमा के हुन्छ त एउटा मात्र सिङ्गल फ्रिक्वेन्सी हुँदैन, डिफ्रेन्ट खालको फ्रिक्वेन्सिज हुन्छ होइन। एउटा फन्डामेन्टल फ्रिक्वेन्सी हुन्छ कुनै पनि नोटमा, एउटा मेन फन्डामेन्टल फ्रिक्वेन्सी हुन्छ है, र ओभरटोन्सहरू हुन्छ यहाँनिर। यसको मिक्स भएर चाहिँ के हुन्छ त एउटा म्युजिकल इन्स्ट्रुमेन्टले विभिन्न साउन्डहरू निकाल्छ। ठिक छ, फन्डामेन्टल नोटको सबसे लोएस्ट फ्रिक्वेन्सी हुन्छ, ओभरटोन्सहरू भनेको फन्डामेन्टल फ्रिक्वेन्सीको मल्टिपलहरू। सो यो F1 भयो भने ओभरटोन्स भनेको यसको मल्टिपल, 2F1, 3F1, 4F1 भनेको यसको मल्टिपलहरूले चाहिँ के दिन्छ त ओभरटोन्स दिन्छ। र नम्बर अफ ओभरटोन्स एन्ड इन्टेन्सिटी अफ ओभरटोनले के गर्ने रहेछ त हाम्रो क्वालिटी डिटर्माइन गर्ने रहेछ। मैले बोलिरहेको छु नि अहिले, मैले बोल्दा मेरो एउटा सर्ट इन फन्डामेन्टल फ्रिक्वेन्सी छ र यहीसँग मिक्स भएको, सपोज मैले कुनै शब्द बोल्दा कुनै शब्दलाई माथि बनाएर बोल्छु, कुनै शब्दलाई तल बनाएर बोल्छु नि हेर्नु त। सो त्यो भयो चाहिँ के हुन्छ त त्यहाँनिर मैले डिफ्रेन्ट प्रकारको मेरो आफ्नो एउटा फन्डामेन्टल त छ, म र अर्को जुन नेपाल अनलाइन स्कुलमा पढाउने मान्छे हुनुहुन्छ उहाँको के छ त भन्दाखेरि डिफ्रेन्स आउँछ यहाँनिर। कुनै कुरालाई इन्टेन्सिटी धेरै इन्टेन्सिटीले भनिन्छ, कुनैलाई लो इन्टेन्सिटीले भनिन्छ, तर सेम कुरालाई बोल्दा पनि हाम्रो के हुन्छ त यो नोट अथवा हाम्रो फन्डामेन्टल फ्रिक्वेन्सी र ओभरटोन्सहरू चाहिँ के हुन जान्छ, डिफ्रेन्ट हुन जान्छ। सो क्वालिटी भनेको कुरा चाहिँ केमा डिपेन्ड गर्नु रहेछ त मेन भन्दा नम्बर एन्ड इन्टेन्सिटिज अफ ओभरटोन्समा हाम्रो डिपेन्ड हुने रहेछ। सो बुझ्नु पर्दा क्वालिटी अफ साउन्ड भनेको कुनै दुईवटा साउन्ड के हुन्छ त जहिले पनि डिफ्रेन्ट हुन्छ। किन डिफ्रेन्ट हुन्छ त भन्दा तिनीहरूको क्वालिटी डिफ्रेन्ट छ। क्वालिटी डिफ्रेन्ट हुनु भनेको त्यहाँनेरि नम्बर एन्ड इन्टेन्सिटिज अफ ओभरटोन्स चाहिँ के छ त डिफ्रेन्ट छ भनेर भन्न खोज्नु हो है। क्वालिटी भनेको डिफ्रेन्स किन छ त भनेर हामीले हेर्छौँ नि। सो एउटा गिटार र एउटा सिटारको साउन्ड डिफ्रेन्ट हुन्छ होइन, किन भन्दा तिनीहरूको क्वालिटी डिफ्रेन्ट छ। क्वालिटी किन डिफ्रेन्ट छ भन्दा नम्बर र इन्टेन्सिटी अफ ओभरटोन्स चाहिँ डिफ्रेन्ट छ भनेर भन्न खोजे। सो यति चाहिँ हाम्रो के भयो त क्वालिटी र टिम्बरको डिफ्रेन्स भयो। अब यहाँनिर हामी अघि हामीले के भनेको थियौँ, इन्टेन्सिटी अफ साउन्डमा के डिपेन्ड हुन्छ, लाउडनेस डिपेन्ड हुन्छ। तर इन्टेन्सिटी अफ साउन्ड र लाउडनेसमा पनि केही फन्डामेन्टल डिफ्रेन्सेसहरू छ, त्यो कुरा म थोरै तपाईँहरूलाई बुझाउन चाहन्छु। के छ त इन्टेन्सिटी भनेको एउटा अब्जेक्टिभ क्वान्टिटी हो। ठिक छ, अब्जेक्टिभ क्वान्टिटी हो, यसलाई मेजर गर्न सकिन्छ। लाउडनेस भनेको के एउटा सब्जेक्टिभ क्वान्टिटी हो, यसलाई मेजर गर्न सकिँदैन है। यो हाम्रो सबसे ठुलो फन्डामेन्टल डिफ्रेन्स हो। यो कुरा भनेको इन्टेन्सिटी भनेको इन्डिपेन्डेन्ट अफ इयर्स, जुन कानले सुनिरहेछ नि यहाँ इयर्स भन्दा पनि इन्डिपेन्डेन्ट अफ सेन्सिटिभिटी अफ इयर्स। सेन्सिटिभिटी अफ इयर्समा यो इन्डिपेन्डेन्ट छ। यहाँनिर फिजिकल क्वान्टिटी हामीले कति इनर्जी दिन्छौँ, कुन एरियाबाट हामीले निकालिरहेछौँ भन्ने कुरामा डिपेन्ड गर्छ। यो चाहिँ डिपेन्डेन्ट अन सेन्सिटिभिटी अफ इयर्स, इयर्सको सेन्सिटिभिटीमा यो कुरा डिपेन्ड गर्ने काम गर्छ है। यसको युनिट भनेको चाहिँ के हुन्छ त, यसको युनिट इज, इन्टेन्सिटीको युनिट भनेको वाट पर मिटर स्क्वायर, यसको के हो त युनिट हो। त्यसै गरी हाम्रो लाउडनेसको युनिट भनेको फोनमा यसलाई चाहिँ राख्छ, युनिट पनि छ है, यसको युनिट चाहिँ फोनमा, जेनरली फोनमा रिप्रेजेन्ट गरिरहेको हुन्छ। सो धेरै फोन हुनु भनेको के हो त भन्दाखेरि, जे होस् ऊ मान्छे चाहिँ खतरा छ भन्न खोजे होइन, धेरै फोन हुनु भनेको उसको लाउडनेस धेरै छ भन्न खोजे, थोरै फोन हुनु भनेको हाम्रो इयरले के भन्छ त
ए यसको फोन धेरै छ भन्नुको मतलब के हो त, ए यसको लाउडनेस चाहिँ धेरै छ है भन्न खोज्यो, फोन थोरै छ भन्नुको मतलब ए लाउडनेस अलिक कम रहेछ भन्न खोज्यो, जस्ट एउटा लाउडनेसलाई रिप्रेजेन्ट गर्ने तरिका हो, तर एक्ज्याक्टली मेजरेबल गरेर तरिकाले रिप्रेजेन्ट गर्न खोजे होइन। हामी पिच हाई, पिच लो, पिच अलिक मिडमा रहेछ भन्ने जस्तो भन्छौँ नि, त्यो एउटा जे होस् हामीले राख्या भ्यालु मात्रै हो। सो यहाँनिर हामीले क्यारेक्टरिस्टिक्स अफ म्युजिकल साउन्डहरू पढ्यौँ, के पढ्यौँ त भन्दा पिच भनेको चाहिँ श्रिलनेस अर सार्पनेस अफ साउन्ड हो भनेर पढ्यौँ होइन, श्रिलनेस अर सार्पनेस। सो यो कुरा डिपेन्ड गर्दो रहेछ लिसनरमा, र पिच भनेको फ्रिक्वेन्सीमा डिपेन्डेन्ट कुरा रहेछ। त्यसै गरी लाउडनेस पनि एउटा सब्जेक्टिभ सेन्सेसन रहेछ, यो चाहिँ इन्टेन्सिटी र सेन्सिटिभनेस अफ लिसनर्समा डिपेन्ड गर्ने रहेछ। र लाउडनेस डिपेन्ड हुने टर्म भनेको एम्प्लिच्युड, मोसन अफ मिडियम, अरू बडीको प्रेजेन्स, सर्फेस एरिया र फ्रिक्वेन्सीमा डिपेन्ड गर्ने रहेछ। क्वालिटी भनेको नि एउटा सब्जेक्टिभ क्वान्टिटी रहेछ, जुन हाम्रो इयरले नै छुट्याउने काम गर्छ। हाम्रो इयरले चाहिँ दुइटा डिफ्रेन्ट मान्छे छ भने तिनीहरूको साउन्डको क्वालिटी डिफ्रेन्ट हुन्छ, जसको कारण हामी तिनीहरूलाई चिन्ने गर्छौँ होइन। र क्वालिटी केमा डिपेन्ड हुने रहेछ त भन्दा फन्डामेन्टल फ्रिक्वेन्सीमा डिपेन्ड हुने रहेछ, ओभरटोन्सहरूमा डिपेन्ड हुने रहेछ, र इन्टेन्सिटी अफ ओभरटोनमा डिपेन्ड हुने रहेछ। सो दुइटा साउन्डलाई हाम्रो कानले कसरी छुट्याउन सक्ने रहेछ त भन्दा तिनीहरूको नम्बर एन्ड इन्टेन्सिटिज अफ ओभरटोन्स के हुने रहेछ त डिफ्रेन्ट हुने रहेछ है। सो यहाँनिर हामीले क्यारेक्टरिस्टिक्स अफ म्युजिकल साउन्डहरूको बारेमा पढ्यौँ। तपाईँलाई केही प्रब्लम भयो हामीले 9849595895 कन्ट्याक्ट गरेर केही कन्टेन्टहरू चाहिएको छ, एक्स्ट्रा कन्टेन्टहरू बुझ्न मन छ, अथवा तपाईँले ट्युटरिङै गर्न मन छ, मलाई केही कन्ट्रिब्युसन गर्न मन छ जस्तो लाग्छ भने तपाईँले चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, र हामीसँग जोइन पनि हुन सक्नुहुन्छ। नेपाल अनलाइन स्कुल हाम्रो ग्रुप हो, यहाँनिर तपाईँले जोइन भएर आफ्नो क्वेसन्सहरू राख्न सक्नुहुन्छ, र तपाईँ जस्तै अरू स्टुडेन्टहरू हामीसँग जोइन हुनुभएको छ र उहाँहरूलाई हेल्प पनि गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै, थ्याङ्क यू फर वाचिङ।